जय होस्। बौद्धकालीन सबभन्दा मार्मिक कथा सत्य कथा पटाचाराको। श्रावस्तीको असाध्यै धनी परिवारमा पटाचाराको जन्म हुन्छ र आफ्नो एक्लो छोरीलाई कसैको आँखा नलागोस्, राम्रो घरमा यिनको बिहे होस्, हाम्रो जस्तै धनी घरमा परोस् भन्ने आमा बाबाको चाहना। यही चाहना अनुरूप आमा बाबाले पटाचारालाई बाहिर कहिल्यै जान दिएनन्। तर पटाचाराको दुर्भाग्य हेर्नुस्, या यसलाई दार्शनिक रूपमा सौभाग्य हेर्नुस् भन्नुपर्छ कि उनी घरैमा पालेको एकजना दास सरहको नोकरसँग सल्किन्छन् र त्यसपछि दुवैले घर छोडेर भाग्ने निधो गर्छन् र उनीहरू घर छोडेर भाग्दै एउटा दरिद्र किसानको छाप्रोमा शरण लिन पुग्छन्। त्यही उनीहरूले बिहे गर्छन् र त्यसपछि उनीहरूका 2 सन्तान हुन्छन्। पहिलो सन्तान हुँदा बल्ल उनलाई आमा बाबाको याद आउँछ अनि उनी आमा बाबाको घरमा जान खोज्छन्। श्रीमानले मान्दैनन् किनकि उनी त्यो घरको नोकर थियो। अत श्रीमानलाई थाहा नदिकन उनी आफै जान्छन्। तर श्रीमानले बाटैबाट फर्काएर ल्याउँछन्। फेरि उनी गर्भवती हुन्छन् र यसपालि पनि श्रीमानले अनुमति नदिएपछि माइतीतिर उनी तेर्छिन्छन्। अनि श्रीमानले पहिला जस्तै यसपालि पनि श्रीमतीलाई फर्काउनको लागि खोज्दै जान्छन्। तर समय फरक, काल फरक, पानी परिरहेको थियो, वर्षा चरम चुलीमा थियो, दर्के पानी परिरहेको थियो अनि यही बेला श्रीमानलाई सर्पले टोक्छ, श्रीमान मर्छ। र यही बेला पानी परिरहेको, श्रीमान मरिरहेकै बेला पटाचाराले बाटैमा बच्चा पनि पाउँछ। एकातिर उनलाई खुसी छ, नयाँ बच्चा जन्मेको छ, र अर्कोतिर दुःख यस कुरामा छ कि श्रीमान मरिसकेको छ र अर्को अलिकति ठुलो छोरा उनीसँगै थिए। त्यसपछि उनी साह्रै पीडित हुन्छन् किनकि श्रीमान अब गइसक्यो, अब यो संसारमा छैन। अनि उनी रुँदै कराउँदै एउटा बच्चा हातमा बोक्दै, अर्कोलाई समाउँदै, औँला समाउँदै अर्कोलाई बोक्दै उनी नदी तर्न पुग्छन्। तर दुवै बच्चालाई बोकेर नदी तर्न नसक्ने भएकोले ठुलो बच्चालाई नदीको किनारमा नै राख्छन्, बस्न भन्छन् र अर्को बच्चालाई अर्को नदीको किनारमा छोडेर पहिलो बच्चा लिन आउने कोसिस थियो। तर दैव संयोगवश त्यो बच्चालाई अर्को किनारमा के राखेको मात्र थियो। ठुलो बच्चालाई फर्केर हेर्दा चिल्ल्याएर भर्खर जन्मेको बच्चालाई टिपेर लान्छ। त्यसपछि उनी चिच्याउँछन्, रुन्छन्, कराउँछन्, ल ल ल ल मेरो बच्चा, मेरो बच्चा, म चिल चिल चिल। त्यत्तिकैमा जो किनारमा बसेको बच्चा, उनलाई के लाग्यो, आमा चाहिँले बोलाइरहेको जस्तो लाग्यो। उनी पानीमा छेर्दाखेरि बगाएर लन्छ, यो बच्चा पनि मर्दिन्छ। भर्खरै मात्रै श्रीमान मर्यो र भर्खरै दुवै बच्चा एकपछि अर्को मरिदिन्छन्। हालत के भयो होला। त्यसपछि उनले कुनै किसिमको मानसिक विचार गर्न सक्दैन किनकि उनी आमा बाबालाई छोडेर आएकी हुन्। श्रीमान अब छैनन् संसारमा, बच्चाहरू त्यो पनि छैनन्। क्यान यु इमेजिन इट? बौलाउँछन् उनी। यति शक हुन्छ उनलाई
अब जाने कहाँ त भन्नाले जाने त अब फेरि पनि माइती नै हो। त्यो माइतीतिर नै तिर्सिरहेकी उनी। र त्यही बेला उनको सुधबुझ हराएको कारण एक एकवटा कपडाहरू छुट्दै जान्छ। उनलाई यति पनि थाहा हुँदैन अब उनी नाङ्गी भइसकेकी हुन्छन्। गाउँबाट बच्चाहरूले उनलाई जिस्क्याउँछन्, उनलाई ए पगली ए पगली ए पगली भनेर जिस्क्याउँछन्। उनी बिल्कुलै नाङ्गी या नाङ्गो बुङ्गो भइसकेकी थिए, बौझ लगाइसकेकी थिए। भर्खरै मात्र अर्को जिन्दगी थियो र भर्खरै अब जिन्दगी अर्कै भइसकेको छ। यिनै क्रममा उनी आफ्नो माइती गाउँमा छिर्दाखेरि उनको अन्तिम आश थियो कि बाबुआमाले माफ गर्लान् र फेरि नयाँ जीवन सुरु गर्न पाउलान्, यो अन्तिम आश थियो। तर उनको माइतीमा पुग्दा पुग्दै खबर पाउँछन्, तिम्रा बाबाआमा त बितिसक्यो छोरी, तिम्रो भाइ पनि बितिसक्यो। हिजो ठुलो पानी परेको थियो, भुइँचालो गएको थियो, त्यसैले ठिचेर तिम्रा सबै परिवारलाई जलाइसकेको छ। ऊ त्यहाँ हेर त, त्यो मसानमा आगो सल्किरहेको छ, अझै धुवाँ आइरहेको छ, त्यो तिम्रै परिवार जलाइरहेको हो। किन इमेजिन। त्यसपछि उनी पूर्णतया विक्षिप्त भएर नाङ्गै हाहु गर्दै हिँड्दै हिँड्दै जेठवनभित्र पस्छन्। र संयोग यस्तो रह्यो, जेठवन विहारमा साक्षात् सम्यक सम्बुद्ध प्रवचन गरिरहनु भएको थियो। त्यो पनि मृत्युको बारेमा कुरा गरिरहनु भएको थियो। र उनले टाढैबाट बुद्धको कुरा सुन्छन्। उनले कुरा बुझ्छन् बुझ्दैनन् त्यो अर्को कुरा, तर बुद्धको शरीरबाट निस्केको जुन तरङ्ग हो, ज्ञानको तरङ्ग, करुणाको तरङ्गले यो लगभग पागल भइसकेकी यो महिलालाई समेट्छ। उनी एक किसिमबाट त्यो विक्षिप्तता, त्यो पीडा, मनभित्रको द्वन्द्व, त्यो सबै शान्त भएको, कम भएको अनुभूति गर्छन्। त्यसकारण उनी यो कसले बोलिरहेको छ, के बोलिरहेको छ भन्नेमा अलिकति उनको ध्यान पनि जान्छ। मैले भनिहालेँ, बुद्धले त्यो बेला मृत्युकै बारेमा व्याख्या गरिरहेका थिए। र बुद्धको कुरा थियो कि संसारमा सबै कुरा अनित्य छ। जो जन्मन्छ त्यो जन्मेकै दिनमा मृत्यु बोकेर आएको हुन्छ। किनकि कोही 4 वर्षमा मर्छ, कोही 50 वर्षमा मर्छ, कोही 100 वर्षमा मर्छ, तर त्यो मृत्यु त जन्मसँगै आएको हुन्छ। त्यसकारण मृत्यु ध्रुव सत्य हो। त्यसकारण मृत्युमा पीडित हुनुको कुनै तुक हुँदैन। किनकि आफू पनि एक दिन यो संसार छोडेर जानुपर्छ। सबभन्दा ठुलो कुरा त यो संसार छोड्न अगाडि आफूलाई चिन्ने हो, ज्ञानलाई चिन्ने हो, करुणालाई चिन्ने हो, प्रज्ञालाई चिन्ने हो। जीवनको धन्यता यही हो। यो कुरा त्यो पागल भइसकेकी महिला लगभग बिउती जस्तो हुन्छ। अनि त्यसपछि उनी नाङ्गै छिर्छन् बुद्धका। भिक्षुहरूले रोक्छन्, भागा भनेर। तर बुद्ध त महाकरुणावश भिक्षुहरूलाई भन्छन्, आउन देऊ, यिनलाई आउन देऊ। उनी नाङ्गै छिर्छन्। अनि एकजना भिक्षुले आफ्नो चिबरले उनको शरीरलाई छोपिदिन्छन्। त्यसपछि बुद्धको खुट्टा समातेर उनी रुन्छन्, हे प्रभु, अब मेरो दुनियाँमा केही पनि छैन, म खाली भइसकेको छु प्रभु। अब हजुरले दिनुभएको ज्ञान ग्रहण गर्ने सबभन्दा ठुलो पात्र त ममा त हो नि। किनकि ममा रोक्ने छेक्ने न परिवार छ, न दायित्व छ, केही पनि छैन। म बिल्कुल खाली पात्र हुँ प्रभु। Can you imagine it? जब सारा दुनियाँ तपाईको लागि बाधा बन्छ, त्यही
त्यति बेला मात्रै तपाईँ आफ्नो लागि द्वार खोल्न सफल हुन्छ। यो मर्मलाई बुझ्नुस्, जब सारा दुनियाँले तपाईँलाई छोडिसकेको हुन्छ, खाली भइदिन्छ, जसरी डेरावालले डेरा छोडेर गइसकेपछि मालिकले त्यो कोठा प्रयोग गर्न पाउँछ आफै, त्यस्तै जब हामीलाई माया गर्ने, हामीलाई हेरचाह गर्ने, घृणा गर्ने विभिन्न किसिमका मान्छेहरू हाबी भइरहेको हुन्छ हाम्रो जीवनमा, जब तिनीहरू छुटेर जान्छन्, त्यो बाहिरबाट हेर्दा महासमस्या देखिए पनि त्यो महाअवसर हो। त्यही हो पात्रता। प्रभु, म खाली छु, अब जे भर्नु छ, हजुर जे भर्नु छ भर्नुहोस्। त्यसपछि बुद्धका उपदेश, एक उपदेशले बत्ती बले जस्तो, पिलिक पिलिक बत्ती बले जस्तै, अँध्यारोमा बिजुली चम्किए जस्तै उनको जीवनमा ज्ञान छाइरहेको थियो। र एउटै प्रवचनमा उनी ट्रान्सफर्मेसन हुन्छ। याद राख्नुहोस्, उनी डिप्रेसनमा पुगिसकेको मान्छे अब ट्रान्सफर्मेसनमा पुग्छ। याद राख्नुहोस्, यो जब संसारले धोका दिन्छ, या संसारबाट हामी धोका खान्छौँ, या त हामी डिप्रेसनतिर जान्छौँ, या त हामी ट्रान्सफर्मेसनतिर जान्छौँ। सौभाग्यवश पटाचारा बुद्धको वचनबाट ट्रान्सफर्मेसनमा गए, उनी श्रोतापन्न भइन्। त्यसपछि पुरा भिक्षु सङ्घको, एकातिर पुरुषहरूको सङ्घ, अर्कोतिर महिलाहरूको सङ्घ छन्, त्यो महिलाहरूको सङ्घको पनि उनी प्रमुख महिला भएर साधना गर्दै जीवनलाई अद्भुत ढङ्गबाट बिताउन सफल भइन्। उनको निर्णय जुन थियो नोकरसँग भाग्नु, त्यो दुर्भाग्य जस्तो देखिन्थ्यो, तर त्यो दुर्भाग्यको पोल्टाभित्र त्योभन्दा ठुलो दुर्भाग्य लुकेको थियो। लोग्ने मर्नु, छोराहरू मर्नु, यो बडो दुर्भाग्य देखिन्थ्यो, तर यही दुर्भाग्यभित्र महाज्ञानको आगमन भइरहेको सामान्य मान्छेले देख्दैन। अतः हे दुनियाँका विभिन्न पीडाबाट पीडित बन्धुहरू, तपाईहरूको जीवनमा पनि पीडाका वर्षात भइरहेको होलान्। यो वर्षातलाई वरदानको रूपमा लिनुहोस्, किनकि सानो चिज गुम्दै जानु महान चिजको लागि ठाउँ छोड्दै जानु। जय हो।